Namaskar, Sabrina. Relations are the party British and that is all. Yeah, post it, Sabrina. Something I'm just sure with the Jim Gordon. The Zero Prochat QRDT and Dr. Ingrid Gandhi, who is having the privilege of this one. Zero Prochat QRDT is Salvation University, but the contrast is on the postgraduate program. So, how do you want to do a postgraduate senior qualification? And you are right, more adapt and change. यसरी हाम्रो डक्टर इन्द्रनी गान्धीजीले जवाहरलाल नेहरू युनिभर्सिटीबाट पिएचडी गर्नुभएको छ. उहाँ चाहिँ अहिले इन्स्टिट्युट अफ फरेन अफेयर्समा डिप्युटी एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ. हामी उहाँलाई फेरि विनती गर्दछौँ. आज हामीले यो सानो अमृता कार्यक्रममा दुई भागमा विभाजन गरेको छौँ. अगाडि चाहिँ हाम्रो प्रसाद तिवारीजीले इन्डियन इन्ट्रेस्ट इन नेपाल वर्ल्ड स्पिरिचुअल पर्सपेक्टिभ अफ इन्टरनेसनल रिलेसनसिपमा कुरा राख्नुहुन्छ. उहाँले कुरा राख्नु लगत्तै हाम्रो साथीहरू जिज्ञासा छ भने त्यसलाई त्यति धेरै समेट्छौँ. त्यसपछि अर्को सत्रमा हाम्रो डक्टर इन्द्रनिकाजीले नेपाल भारत बिचबाट सङ्घीयको बारेमा कुरा गर्नुहुन्छ. त्यसपछि पनि हाम्रो जिज्ञासाहरू छ भने त्यसपछि हामी त्यसलाई सम्झिन्छौँ. मन त अब एउटा सार्वभौम देशको सम्बन्ध अर्को सार्वभौम देशसँग जस्तो हुनुपर्ने हो. नेपाल भारतको सम्बन्धमा त्यो नभएको हामी पाउन सक्छौँ. कहिले यसलाई बेटी बेटीको सम्बन्ध भनेर भनिरहन्छौँ, कहिले ठुलो भाइ सानो भाइको सम्बन्ध भनेर भनिरहन्छौँ. खासमा मूलत हुनुपर्ने सम्बन्ध के हो त भन्ने कुराहरूकै जानकारी दिन चाहिँ आज हामीले अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरेका हौँ. यसमा प्रमुख रोल चाहिँ अब हाम्रो आसन्न भ्रमण छ जुन भारतका प्रधानमन्त्रीको त्यसले पनि सहयोग गरेको छ. अनि अर्को कुरा भनेको चाहिँ हाम्रो साथीहरूसँग कहिलेकाहीँ हामी भेटघाट गर्नु पनि एउटा माहौल बनाउनलाई चाहिँ कोसिस गरिरहन्छौँ. अनि यो दुइटै कुरालाई आज समेट्दै पहिलो सत्र चाहिँ हाम्रो निर्देश सुधारजीले मोडरेट गर्नुहुन्छ. त्यति भन्दै अब एउटा अनुरोध पनि गरेँ, हामीले कार्यक्रम 15 मिनट ढिला गऱ्यौँ, माफी चाहन्छौँ. अब भएको समयलाई चाहिँ भरपूर सदुपयोग गर्नको लागि हामीसँग भएको मोबाइलको रिङ्गर चाहिँ यसो साइलेन्ट गऱ्यौँ भने होइन हामी यसरी उपयोग गर्यौँ कि जस्तो पनि लाग्यो. त्यति भन्दै विवेकशील साझा पार्टीको विदेश मामला विभागद्वारा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार. आज हाम्रो कार्यक्रमको विषय रहेको छ नेपाल भारत सम्बन्ध. यसलाई हामीले दुई खण्डमा विभाजित गरेका छौँ. पहिलो खण्डमा श्री शिवप्रसाद तिवारीजीले नेपालमा भारतको इन्ट्रेस्टहरू के छ भन्ने विषयमा व्यवहारगत र सैद्धान्तिक कुराहरू अन्तर्राष्ट्रिय सम्बन्धसँग रहेर उहाँले सरल लगाउनु पार्नुहुनेछ र त्यसमा हामीले थप छलफल गर्नेछौँ. त्यसै गरी दोस्रो खण्डमा डक्टर इन्द्र अधिकारीले नेपाल र भारत बिच भएका विभिन्न सन्धि सम्बन्धका बारेमा छोटो मन्तव्य राख्नुहुनेछ र त्यसपछि फेरि हामीले छलफल गर्नेछौँ. सुरुमा हामीले जुन शिवप्रसाद तिवारी सरले सुरुमा जुन प्रेजेन्टेसन दिनुहुन्छ पहिले 20 मिनट गरेको अर्को हुन्छ, बाँकीहरूको 20 मिनट जतिमा 20 मिनटमा हामीले प्रश्नोत्तर गर्नेछौँ र प्रश्नोत्तर सकेसम्म एकदम छोटो गरिदिनुहोला, प्रश्नहरू एकदम छोटो राखिदिनु होला. त्यसमा हामीले अरू कर्म कुराहरू जोड दिने छैनौँ. यति भन्दै शिवप्रसाद तिवारीजीलाई एकैछिन पाउने हुन्छ. 13-14 वर्ष म त्यहाँ जान्छु. अनि अर्को कुरा चाहिँ निर्देशलाई चाहिँ सबै कुरा छर्नमा बाँच्छ भन्नुभयो. यो छर्नमा बाँध्ने भन्दा पनि मैले जानेको कुरा सेयर मात्रै गर्ने हो. त्यो कुरा सर्वप्रथम त थोरै 1-2 मिनट चाहिँ म यो निर्देशीलाई पनि धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा मलाई मुमेन्ट हुँदा गरिदिनुभएको भएर. र विवेकशील साझा पार्टीलाई चाहिँ यो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको अहिले हुने भारत भ्रमणको सिलसिलामा मलाई यहाँ बोलाएर आफ्नो मलाई लागेको विचारहरू अनि विश्लेषण गर्ने अवसर दिनुभएकोमा यो पार्टीलाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु. धेरै जसो अरू पार्टीहरूको पनि कार्यक्रममा म गएको छु तर त्यहाँ के देखिन्छ भने तपाईँको अब यो पोलिटिकल पार्टीको मिटिङमा आएर यसो भन्नु हुने हो कि होइन, पोलिटिसियन अगाडि बस्ने अनि त्यो पढ्ने लेख्ने भनिएका मान्छेहरू चाहिँ उतापट्टि बसेर पोलिटिसियनको कुरा सोध्ने, पोलिटिसियनलाई सोध्ने प्रश्न सोध्ने, पोलिटिसियनले उत्तर दिने त्यो मलाई चाहिँ मेरो माइन्डमा पनि आफै मैले सेयर पनि गराएको थिएँ. यो खास रिलेसन यस्तो हुनु ठ्याक्क उल्टो हुनुपर्छ.
म चाहिँ एकदम इन्टेलेक्चुअल मान्छे त होइन, एकदम यसमा बानी सधैँ गरेको सिक्न खोजेको मान्छे हो। खास इन्टेलेक्चुअलहरू चाहिँ यता प्रोफेसरहरू, हाम्रो युनिभर्सिटीको प्रोफेसरहरू यता बस्ने पोलिटिसियनलाई सुन्ने पनि बनाउनुपर्छ भन्ने थियो। म चाहिँ त्यो प्रोफेसरहरू जस्तो इन्टेलेक्चुअल एबिलिटी क्यापेबिलिटी भएको मान्छे होइन। त्यही पनि मैले सोचेको कुरा चाहिँ आज रियलाइज भएको जस्तो लाग्यो। यो कुराको लागि एकदम धन्यवाद दिन चाहन्छु। मेरो आजको विषय चाहिँ निर्देशीलाई मैले यो सर्च पनि गराएँ, नेपालमा भारतको रुचिहरू के हो, सैद्धान्तिक र सैद्धान्तिक पछि अलिकति व्यवहारमा कसरी देखिन्छ भन्ने कुरा चाहिँ म आज सानो छलफल त्यो मेरो प्रेजेन्टेसन चाहिँ त्यसमा केन्द्रित हुन्छ। अनि मोदीको भ्रमण, प्राइम मिनिस्टर मोदीको चाहिँ नेपाल भ्रमणको सिलसिला बारेमा चाहिँ पछि क्वेसन आन्सर सेसनमा भयो होइन, अथवा अहिले मैले टाइमले फ्याँकेँ भने त्यसको बारेमा पनि थोरै छलफल गर्नु, त्यसको इम्प्लिकेसनहरू, यसको अर्थहरू के हुन्छ जस्तो लाग्छ मलाई, म त्यो कुरामा चाहिँ पछि क्वेसन आन्सर सेसनमा अथवा भ्याएँ भने म अहिले यो प्रेजेन्टेसनकै पहिलो राउन्डमै म छलफल गर्छु। मलाई चाहिँ भारतको नेपालमा रुचि के सिर्जना गर्छ जस्तो लाग्छ भने, भारतले आफूलाई यो इन्टरनेसनल पोलिटिक्समा, अन्तर्राष्ट्रिय यो राजनीतिमा चाहिँ आफ्नो पोजिसन कहाँनिर छ भनेर सोचेको छ, त्यस त्यो कुराले चाहिँ नेपालसित मात्रै होइन कि उसको अरू देशसितको सम्बन्धहरूलाई पनि डिटर्माइन गर्छ जस्तो लाग्छ। भारतको चाहिँ विदेश मामिलासँग सोचाइ पनि स्ट्राटेजिक थिङ्किङमा, फरेन पोलिसी थिङ्किङमा चाहिँ उसको के थ्योरीहरूले इन्फ्लुएन्स पार्छ उसले होइन, उसको त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। फर्स्ट एन्ड फरमोस्ट त्यो 1947 इन्डिया चाहिँ फ्री हुँदाखेरि मेरो एउटा सानो कुरा पनि भनिहाल्छ, यो इङ्ग्लिसमा मेरो चाहिँ इङ्ग्लिस बेसै राम्रो भएन, तर इङ्ग्लिसमा पढिरहेको भएर यो अङ्ग्रेजी शब्दहरू आइहाल्दो रहेछ, सायद हजुरहरूले बुझ्नु पनि हुन्छ होला बिचबिचमा त्यो शब्दहरू आउँदो रहेछ। अनि 1947 इन्डिया स्वतन्त्र भइसकेपछि फरेन पोलिसी जस्तो यो एकदम प्रो फिल्ड चाहिँ एउटा प्याराग्राफ भन्ने थियो, पेरिफेरी भन्ने थियो। अनि ब्रिटिस शासनकालमा चाहिँ के थियो त भन्दा, नेपाललाई चाहिँ उनीहरूले चाहिँ स्पेयर अफ इन्फ्लुएन्स, ब्रिटिस इन्डिया त्यो ब्रिटिस चाहिँ इन्डियामा हुँदाखेरिको नेपाल, सिक्किम, भुटान, अफगानिस्तान, अहिलेको म्यानमारहरू सबै चाहिँ उसको स्पेयर अफ इन्फ्लुएन्समा थियो। अनि त्यो स्पेयर अफ इन्फ्लुएन्स भन्ने कुरा चाहिँ इन्टरनेसनल पोलिटिक्समा, खास गरिकन चाहिँ यो जियो पोलिटिकल कन्स्ट्रक्टमा चाहिँ यस्तो पावरफुल हुन्छ कि देशहरूले चाहिँ त्यो स्पेयर अफ इन्फ्लुएन्स प्रोटेक्ट गर्नको लागि चाहिँ धेरै पैसा पनि, मिलिट्री माइन्ड पनि, इमोसन पनि खर्च गरे हुन्छ। जस्तो साउथ अमेरिकामा र नर्थ अमेरिकामा चाहिँ अमेरिका युनाइटेड स्टेट्सले चाहिँ आफ्नो स्पेयर अफ इन्फ्लुएन्स भनेर त्यहाँ चाहिँ कम्युनिस्टहरू स्टार्ट गर्न, कम्युनिस्ट रुलहरू चाहिँ रेजिमहरू बन्न दिएन क्युबामा, भनेको विथ एक्सेप्सन टु क्युबा। साउथ अमेरिकाको अरू देशमा कम्युनिस्ट रिभेलियन हुँदाखेरि एकदम रुथलेसली चाहिँ त्यो त्यसलाई चाहिँ सफेस गरिएको छ। अनि त्यसै गरिकन चाहिँ कोही मिलिट्री शासनहरूलाई ग्रो हुन दिएको छ। अनि यसरी चाहिँ पावरफुल स्टेटहरूले चाहिँ आफ्नो स्पेयर अफ इन्फ्लुएन्सहरू चाहिँ त्यसरी मेन्टेन गर्छन्, किनभने आफ्नो रुललाई चाहिँ थ्रेट नहोस् आफ्नो रेजिमलाई, एउटा दोस्रो चाहिँ आफ्नो इन्टरनेसनल पोलिटिक्समा आफ्नो पावर चाहिँ प्रचोर गर्न सकियोस्। अनि अब इन्टरनेसनल पोलिटिक्समा चाहिँ थ्योरी चाहिँ के हो भने, हाम्रो डोमेस्टिक पोलिटिक्समा जस्तो चाहिँ यहाँ हायरार्किकल सेटअप भएको, हायरार्किकल अरेन्जमेन्ट भएको गभर्मेन्ट नहुने भएर इन्टरनेसनल पोलिटिक्सलाई चाहिँ खास गरी यो रियलिस्टहरूले, पावरफुल स्टेटहरूले चाहिँ एउटा एनआरकीमा, एनआरकी भनेको चाहिँ अटर केयस होइन कि, जसको शक्ति उसको भक्ति अथवा जिसका लाठी उसका भैँस भन्ने किसिमको, अथवा राइट माइट इज राइट भन्ने किसिमको चाहिँ इन्टरनेसनल पोलिटिक्समा चाहिँ त्यो किसिमको चाहिँ थ्योरीहरू छ, त्यो किसिमको चाहिँ सेल्फ हेल्प लजिकल पावरफुल स्टेटहरूलाई सपोर्ट गर्ने त्यो किसिमको थ्योरीहरू चाहिँ छ। अनि स्पेयर अफ इन्फ्लुएन्स प्रोटेक्ट गर्नलाई चाहिँ पावरफुल स्टेटहरूले दे क्यान गो टु एनी एक्सटेन्ट, त्यसले 1962 क्युबन मिसाइल क्राइसिसले चाहिँ त्यही देखाउँछ जस्तो लाग्छ मलाई। अमेरिकाले चाहिँ आफ्नो स्पेयर अफ इन्फ्लुएन्स भनेको चाहिँ अमेरिकन हेमिस्फियरमा, त्यो चाहिँ साउथ र नर्थ अमेरिकामा चाहिँ तपाईँको चाहिँ त्यहाँ आफ्नो किसिमको रुल, आफ्नो किसिमको रेजिम, आफूलाई रुचाउने रेजिमहरू इस्टाब्लिस गर्नलाई अमेरिकाले धेरै चाहिँ पैसा खर्च गरेको छ, आफ्नो चाहिँ पोलिटिकल पावर खर्च गरेको छ, आफ्नो पावर प्रोजेक्ट गरेको छ। कतिपय पनि त्यहाँको रुलहरूलाई चाहिँ, त्यहाँको रुलरहरूलाई चाहिँ मिलिट्री शासन लगाएरै चाहिँ लगाएको छ, जस्तो हाइटीमा भएको छ होइन,
अनि तपाईँको चाहिँ अरू देशहरूमा पनि कम्युनिस्ट रिभिजनहरू हुँदाखेरि सप्रेस गरिरहेको छ, बिलियन्स अफ डलर्स त्यसमा चाहिँ धेरै स्पेन्ड गरिरहेको छ, मैले चाहिँ स्पेयर अफ इन्फ्लुएन्स चाहिँ इन्टरनेसनल पोलिटिक्समा यति पावरफुल हुन्छ भन्ने कुरालाई चाहिँ, तर यो चाहिँ के हो त भन्दा स्पेयर अफ इन्फ्लुएन्स चाहिँ जियो पोलिटिकल कन्स्ट्रक्ट हो, यो चाहिँ राजनीतिक सोचाइ हो, डक्ट्रिन हो, यो खास गरी चाहिँ तपाईँको चाहिँ औपनिवेश कालमा दोस्रो विश्वयुद्ध अगाडि चाहिँ प्रिभाइलेन्ट गरेको, अनि अर्को चाहिँ त्यही यो स्पेयर अफ इन्फ्लुएन्स प्रभाव क्षेत्रको डक्ट्रिनभित्र चाहिँ अलिकति रिलेटेड भएर के आउँछ भने अब सेक्युरिटी सिस्टम, सेक्युरिटी सिस्टम जस्तो अमेरिकन सेक्युरिटी सिस्टमभित्र चाहिँ त्यो क्यानाडा पनि पर्ने भयो, सेन्ट्रल अमेरिका पनि पर्ने भयो, साउथ अमेरिका पनि पर्ने भयो, उसले डिफाइन गरेको इन उसको अमेरिकन अमेरिकाको चाहिँ सेक्युरिटी सिस्टमभित्र इन्डियाले पनि के गर्छ भने यो साउथ एसिया चाहिँ इट लाइज विद इन आवर सेक्युरिटी सिस्टम भन्ने उसको डक्ट्रिन, खास गरिकन यो सेक्युरिटी सिस्टमको डक्ट्रिन पनि यसको पनि एउटा क्रिटिसिजम के छ भने यो पावरफुल स्टेटहरूले आफ्नो ह्यान्ड चाहिँ माथि राख्नलाई आफ्नो सेक्युरिटी पर्सपेक्टिभलाई डोमिनेन्ट बनाएर अलिकति विकर स्टेटहरूलाई कन्ट्रोलमा लिनलाई अथवा त्यो सेक्टरमा चाहिँ आफ्नो प्रभाव पार्नको लागि चाहिँ यो सेक्युरिटी डक्ट्रिन ल्याएको हो भने चाहिँ क्रिटिकल जियो पोलिटिक्सले यो ट्रेडिसनल जियो पोलिटिक्स कोलोनियल एराको चाहिँ त्यो औपनिवेशिककालीन राजनीतिक यो मान्यतालाई चाहिँ क्रिटिकल जियो पोलिटिकल नयाँ जियो पोलिटिकल थियोहरूले चाहिँ क्रिटिसाइज गर्छन्, उनीहरूले चाहिँ के भन्छन् भने यो किसिमको प्रभाव क्षेत्र अनि यो सेक्युरिटी सिस्टम भन्ने कुरा चाहिँ पावरफुल स्टेटहरूले आफ्नो पावर प्रोजेक्ट गर्नलाई वरिपरि चाहिँ आफ्नो डोमिनेन्स कायम गर्नको लागि चाहिँ इन्टेन्सनल्ली ल्याएको डक्ट्रिन हो भन्ने चाहिँ, किनभने यो सिद्धान्तहरू चाहिँ कसैको लागि बनेको हुन्छ र कुनै पर्पजको लागि बनेको हुन्छ, अब यो चाहिँ एकदम हाई साउन्डिङ हुन्छ, यो पोस्ट स्ट्रक्चरलिस्टहरू पोस्ट मोडर्निस्ट पर्सपेक्टिभबाट हेर्ने हो भने थ्योरीहरू पनि दे आर ह्यान्डिवर्क अफ सम पावरफुल पिपल अफ पावरफुल स्टेट्स भन्ने हुन्छ नि, कसलाई चाहिँदाखेरि इम्प्लोय गर्ने कुरा, यसरी चाहिँ यो इन्डियाले पनि के भन्छ भने यो साउथ एसिया एज अ होल चाहिँ हाम्रो सेक्युरिटी सिस्टम हो, अनि जवाहरलाल नेहरूले चाहिँ इन्डिया ठ्याक्क स्वतन्त्र हुने बित्तिकै पनि त्यहाँको पार्लियामेन्टमै भन्नुभएको छ नेपाल माइट बी नेपाल नै एउटा स्वतन्त्र मुलुक हुनसक्छ तर हाम्रो जियोग्राफीले गर्दाखेरि चाहिँ हाम्रो जियोग्राफी यसरी मिलेको छ कि इट क्यानट बी सेपरेट फ्रम आवर सेक्युरिटी थिङ्किङ, त्यसो भएर चाहिँ इन्डियाको चाहिँ हिमाल मात्रै होइन कि नेपालको भुटानको सिक्किमको हिमालहरू पनि हाम्रो चाहिँ नेचुरल फ्रन्टियर म्याग्निफिसेन्ट फ्रन्टियरहरू हो, एन्ड वी क्यानट लेट द्याट फ्रन्टियर पेनिट्रेट बी पेनिट्रेटेड भनेर चाइनाको लागि भनेको छ, तर हाम्रो पर्सपेक्टिभबाट हेर्दा चाहिँ हिमालयज वेयर नट फ्रन्टियर्स, हामीले त्यो न्यारेटिभ हामीले कन्स्ट्रक्ट गर्नुपर्ने छ, अब ब्रिटेनले इन्डियाले ब्रिटेनलाई इन्हेरिट गर्ने इन्डियाले पछि गरे के भन्थ्यो भने यो हिमाल त फ्रन्टियर हो नि इन्डियन सेक्युरिटी सिस्टमको भन्यो, अनि उनीहरूले त्यो किताबमा लेख्दा लेख्दा थ्योरीमा पढ्दा पढ्दा जर्नलमा लेख्दा लेख्दा हामीले पढ्दा पढ्दा हामीलाई त्यही हो कि जस्तो लाग्छ, तर हाम्रो चाहिँ बरु त्यो कोलोनियल अकुपेसन हुनुभन्दा अगाडि हाम्रो इन्टरेक्सन चाहिँ इन्डियातिर चाहिँ बरु मलेरियाको कारणले अलिकति कम छ होला, तिब्बतिर हाम्रो इन्टरेक्सन बढी छ, इन्डियातिर पनि छ इन्टरेक्सन, त्यसो भएर यो हिमालयन रिजनमा चाहिँ बाह्रै महिना जस्तो चाहिँ तपाईँको जान मिल्ने पासहरू छन्, त्यसो भएर दिज हिमालयज वेयर नट फ्रन्ट नेचुरल म्याग्निफिसेन्ट फ्रन्टियर फ्रम सिक्युरिटी पर्सपेक्टिभ, अनि न्युक्लियर वेपनहरू बनिसकेपछि तपाईँको चाहिँ मिसाइलहरू राख्न सक्ने चाहिँ सोफिस्टिकेटेड चाहिँ तपाईँको चाहिँ एयरक्राफ्टहरू बनिसकेपछि हिमालयज नो मोर क्यान बी नेचुरल फ्रन्टियर्स नाउ, अब हामीले चाहिँ यो न्यारेटिभ हामीले कन्स्ट्रक्ट गर्नुपर्ने हो जस्तो मलाई लाग्छ, अनि यही स्पेयर अफ इन्फ्लुएन्समा बेस भएर सेक्युरिटी पेरिमिटरमा बेस भएर यो सेक्युरिटी अम्ब्रेला सेक्युरिटी सिस्टम इन्डियन सेक्युरिटी सिस्टम भन्ने न्यारेटिभमा बेस भएर इन्डियाले के भन्यो भने नेपालको इन्टरनल पोलिटिक्सभित्र पनि हाम्रो चाहिँ वी क्यानट बी अनकन्सर्न्ड एबाउट इट बिकज नेपालभित्र जे जे ट्रान्सपायर हुन्छ त्यसले चाहिँ हाम्रो सेक्युरिटी सिस्टममा चाहिँ असर पार्ने भयो, हाम्रो पोलिटिक्समै असर पार्ने भयो, होइन नेपालको तराई त आएर चाहिँ हाम्रो हिन्दी स्पिकिङ हटल्यान्ड ग्याङ्गेटिक बेसिनमा आएर चाहिँ मिलाएछ, एकदम नेचुरल कन्टिन्युटी छ त्यहाँ, त्यसो भएर चाहिँ हाम्रो चाहिँ यो नेचुरल कन्सर्नको विषय हो भने चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ जायज छ केही सबसम्म, तर जसरी सेक्युरिटी उसको सेक्युरिटी भनेर कन्सर्न गरिरहेछ वी ह्याभ टु नेपालले चाहिँ त्यसमा अलिकति काउन्टर गर्नुपर्छ कि जस्तो लाग्छ, तर अनइन्फर्म्ड होइन कि तपाईँको चाहिँ त्यो चेस्ट थम्पिङ गर्ने अथवा एकदम निजक रेस्पोन्सेस देखाउने हरेक कुरामा चाहिँ सस्पिसन गर्ने भन्दा पनि
हामीले चाहिँ एउटा चाहिँ थ्योरेटिकली इन्फर्म अलिकति स्टडी इन्फर्म ओपिनियन चाहिँ त्यसमा बनाउनुपर्छ जस्तो मलाई लाग्छ. अनि त्यही स्पेयर अफ इन्फ्लुएन्स र सेक्युरिटी पेरिमिटर भन्ने कन्सेप्टमा चाहिँ के छ त भन्दा नेपालको भित्रको चाहिँ पोलिटिकल डेभलपमेन्ट हरेक किसिमको डेभलपमेन्ट चाहिँ इन्डियन सेक्युरिटीको कन्सर्न हो भन्ने किसिमले चाहिँ 2007 साल 2017 सालको पोलिटिकल डेभलपमेन्ट 2007-17 सालको पोलिटिकल डेभलपमेन्ट 17 सालको पनि अनि त्यसपछि फेरि 2046 सालमा आएर अनि फेरि माओवादी सशस्त्र सङ्घर्षको बेलामा पनि इन्डियाको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ. अब तपाईँहरू केही पार्टीको संयोजक हुनुहुन्छ रविन्द्र मिश्रले उहाँले लेख्नुभएको छ एउटा इन्डियाज रोल इन माओिस्ट स्ट्रगल भन्ने एउटा जर्नल नै छ, जर्नल आर्टिकल नै छ. मैले मेरो थ्योरीमा साइड पनि गरेको छु, फेरि मेरो थेसिसमा चाहिँ साइड पनि गरेको थिएँ. द्याट इज अ भेरी गुड राइटर. अनि यसरी चाहिँ नेपालको इन्टरनल पोलिटिकल डेभलपमेन्टहरूमा इन्डियाले चाहिँ इम्प्याक्ट पारेकै छ. अनि उसले चाहेको डिरेक्सनमा अनि नचाहेको डिरेक्सनमा हुँदाखेरि चाहिँ उसले चाहिँ नरुचाएको अलिकति एन्टी इन्डियन हो भनेर कन्सल्ट गरेको र त्यसलाई इन्फ्लुएन्स पार्न खोजेको चाहिँ इन्सिडेन्ट भएको छ. उदाहरणको लागि राजा वीरेन्द्रले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव लिएर आउँदाखेरि अनि त्यसपछि नन एलाइनमेन्ट भनेर नेपालले फरेन पोलिसीको भोकाबुलरीमा युज गर्दाखेरि त्यो जोन अफ पिस भन्ने पनि नन एलाइनमेन्ट भन्ने पनि नेपालको ओरिजिनल उहरू थिएन. त्यो चाहिँ तपाईँको नन एलाइन मुभमेन्टको चाहिँ त्यो प्लेटफर्मबाट आएको रिसोर्सेसहरू थियो. किनभने जवाहरलाल नेहरूले नै यो इन्डियन ओसनलाई चाहिँ जोन अफ पिस बनाउनुपर्छ भनेर भनेको हो. अनि त्यही अनि त्यसपछि नन एलाइनमेन्टले चाहिँ इक्विटी स्टान्समा राख्छ, नन इन्टरफेरेन्स, पञ्चशीलको सिद्धान्तदेखि लिएर तपाईँको चाहिँ होइन स्टेटहरूको रिलेसनसिप चाहिँ सोभरेन्टीको आधारमा, नन इन्टरफेरेन्सको आधारमा, सोभरेन्टी इक्वालिटीको आधारमा, म्युचुअल रेस्पेक्टको आधारमा हुनुपर्छ भन्ने नन एलाइनमेन्टको चाहिँ प्रिन्सिपलहरूलाई नेपालको फरेन पोलिसी थिङ्किङमा चाहिँ राजा वीरेन्द्रको पालामा, महेन्द्रको पालामा नेपालको एडभान्टेजको लागि ल्याउन खोजियो. जसरी इन्डियाले चाहिँ नन एलाइनमेन्टको उसलाई चाहिँ युज गर्यो आफ्नो इन्डिपेन्डेन्ट फरेन पोलिसी एक्जिक्युट गर्नलाई, नेपालले पनि त्यही गर्यो जस्तो लाग्छ. अनि यसरी चाहिँ अनि अर्को चाहिँ 2072 साल वैशाख असोज 3 गते नेपालले संविधान जारी असोज 3 गते संविधान जारी गरिसकेपछि पनि इन्डियालाई कन्फिडेन्समा लिएर नगरेको हुनाले चाहिँ यो चाहिँ इन्डियाले चाहिँ अलिकति बेखुसी जनाएको. अब हामीले मलाई चाहिँ के लाग्छ भने 7 सालमा हामीले उसको इन्टरफेरेन्स स्वीकार्ने, 46 सालमा नि स्वीकार्ने, 17 सालमा नि अलिकति स्वीकार्ने, अनि त्यसपछि चाहिँ 62 सालमा पनि 16 बुँदे कि 12 बुँदे सम्झौतामा पनि हामीले उसको चाहिँ एक्टिभ मेडिएसन खोज्ने होइन. अनि अहिले आएर चाहिँ प्रिपेयर गर्न पाउँदैनस् भन्दाखेरि उसलाई चाहिँ अस्वाभाविक लाग्नु, नराम्रो लाग्नु स्वाभाविक हो. अब हामीले यहाँ चाहिँ त्यो कुरा विचार गर्नुपर्छ जस्तो लाग्छ. स्वाभाविक हो तर हामीले चाहिँ हामीले के भन्नु पर्थ्यो भने इन्डियाले चाहिँ अलिकति डिसइन्ट्रेस्टेड बेनिफिट एक्टर जस्तो एक्ट गर्नुपर्छ. जस्तो डेमोक्रेसीलाई फेभर गर्दाखेरि तिमीले इन्टरफेयर गर्यो ठिकै छ होइन, अब ठिकै छ भन्ने कि नभन्ने यो पनि डिस्कसनको विषय हुन्छ. तर जब हामी डेमोक्रेटिक सेटअपमा गएर डेमोक्रेटिक रेजिमलाई हामी चाहिँ इन्स्टिट्युसनलाइज गर्न चाहन्छौँ त्यो बेलामा चाहिँ नराम्रो नगरिदिए हुन्छ भन्न पर्ने हुन्छ कि जस्तो लाग्छ. अनि अर्को चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भने तपाईँको एउटा चाहिँ स्पेयर अफ इन्फ्लुएन्सबाट, अर्को सेक्युरिटी सिस्टमबाट, इन्डियन सेक्युरिटी सिस्टम भन्नेबाट, अनि अरू इन्डियाको पावरको कारणले नै केही रुचिहरू चाहिँ सिर्जना भएको छ. जस्तो तपाईँको हामी ह्युमन इन्डिभिजुअलमा पनि के देख्छौँ भने अलिकति पावरफुल मान्छेको चाहिँ इन्ट्रेस्ट चाहिँ अलिकति सेकेन्ड्री टर्सियरी लेभलको हुन्छ होइन. अब अलिकति पुअर अलि गरिब छ मान्छे, अलिकति कमजोर छ भने उसको इन्ट्रेस्ट चाहिँ अलिकति लिमिटेड हुन्छ. पावरफुल स्टेट इन्डिया चाहिँ अहिलेको इन्टरनेसनल पोलिटिक्समा चाहिँ एउटा मिडल पावर भएको हुनाले अनि उसले चाहिँ त्यो इन्टरनेसनल पोलिटिक्सको चाहिँ ट्रेडिसनल इन्टरनेसनल पोलिटिक्सको चाहिँ पावरफुल स्टेटको थ्योरीलाई चाहिँ उसले सब्सक्राइब गर्ने हुनाले जस्तो अहिले मैले भनेको जियो पोलिटिकल कन्सेप्टको कुराहरू अनि इन्टरनेसनल रिलेसनमा चाहिँ एउटा अर्को थ्योरी छ एउटा रियालिजम भन्ने, त्यसले पनि के गर्छ भने पावरफुल स्टेटहरूले चाहिँ जे मन लाग्छ त्यो गर्छन्, विक स्टेटहरूले चाहिँ जे गर्नुपर्छ त्यो गर्छन् बाध्यताले भनिन्छ. अनि इन्डियाको चाहिँ नन एलाइन मुभमेन्टको पार्ट हुँदाखेरि पनि नेपाल इन्डियाले चाहिँ इन्टरनेसनल पोलिटिक्समा चाहिँ इन्डिया पिसफुल कन्ट्री हो, नन भाइलेन्समा विश्वास गर्ने होइन, महात्मा गान्धीको प्रिन्सिपल, गौतम बुद्धको प्रिन्सिपल, अनि हाम्रो यो ओरिएन्टल ट्रेडिसन चाहिँ इन्डियन ट्रेडिसन चाहिँ हामी चाहिँ त्यो मिलिट्री माइटमा मात्रै होइन भ्याल्यु सिस्टममा बेस्ड हो भनेको भए पनि यो रिजनमा चाहिँ ऊ पावर पोलिटिक्स एक्सेप्सन छ. यो कुरा चाहिँ एकदम केयरफुल्ली अब्जर्भ गर्ने भने यो साउथ एसियाको रिजनमा चाहिँ खास गरी नेपाल, सिक्किम, भुटान,
अर्को केसमा चाहिँ ऊ चाहिँ अलिकति पावरले नै गाइडेड छ भएको देखिन्छ. 1990 पछि चाहिँ इन्डियाले ओभरटेक त्यो रियलिजम भन्ने चाहिँ त्यो इन्टरनेसनल पोलिटिक्समा पावरलाई मान्यता दिने थ्योरीलाई चाहिँ ओभरटेक र त्यो सैद्धान्तिक रूपमा पनि इन्टरनेसनल प्लेटफर्महरूमा पनि स्वीकार गरेको छ. न्युक्लियर वेपन डेभलप गरेको छ अनि धेरै वेपनहरू चाहिँ किन्ने राष्ट्रमा चाहिँ इन्डिया पर्छ. यसरी चाहिँ पावर पोलिटिक्समा चाहिँ इन्डियाले चाहिँ इन्टरनेसनल पावर पोलिटिक्समा चाहिँ विश्वास गरेको छ. अनि त्यही पावर पोलिटिक्सकै सन्दर्भमा चाहिँ इन्डियाको चाहिँ नेपालप्रतिको इन्ट्रेस्ट अर्को चाहिँ चाइना फ्याक्टरले नै डिटरमाइन गर्छ जस्तो लाग्छ. चाइना फ्याक्टर चाहिँ फेरि इन्डियाको मात्रै कुरा हुँदैन कि त्यो इन्टरनेसनल पावर पोलिटिक्समै चाइनालाई अब चाहिँ सन्तुलनमा राख्नुपर्छ है. चाइना कन्टेन्टमेन्ट सोभियत युनियन कोल्याप्स भइसकेपछि अब कन्टेन्टमेन्ट अब सोभियत युनियनलाई चाहिँ को कम्युनिस्ट पोलिटिकल सिस्टमलाई कोल्याप्स गर्नलाई त्यहाँको कम्युनिस्ट सिस्टम इनिफिसियन्ट थियो होला. तर त्यो लिबरल डेमोक्रेसी भन्ने क्यापिटलिस्ट कन्ट्रीहरूको पनि धेरै ठुलो रोल थियो. त्यसमा चाहिँ डाउट छैन जस्तो लाग्छ. अब चाहिँ त्यो वेस्टको चाहिँ ध्यान चाहिँ चाइनातिर केन्द्रित भएको छ. बिकज किनभने तपाईँको इकोनोमिकली आर्थिक रूपमा पनि मिलिट्रीली पनि चाइना चाहिँ एकदम पावरफुल भएको छ. अनि 1990 चाहिँ चाइनाले पोस्ट आइडियोलोजिकल फेज अफ उसको फरेन पोलिसी एडप्ट गरेको थियो कम्युनिस्ट प्रोपागेट नगर्ने. त्यति गरिसकेपछि पनि चाइना एकदम पावरफुल भएको भएर इकोनोमिकली पनि पावरफुल भएपछि कति त्यो इकोनोमिक माइन्ड चाहिँ अब मिलिट्री माइन्डमा पनि ट्रान्सफर हुने त होइन भन्ने चाहिँ वर्ल्डलाई डर छ. अनि त्यसको लागि चाहिँ चाइनालाई कहाँ कहाँ कन्ट्याक्ट गर्न खोजिया छ भने साउथ चाइना सी, ताइवानमा, अनि इन्डियालाई चाहिँ अलिकति चाहिँ चाइना बिजेपी चाइनाको चाहिँ उठाउन खोजेर अनि नेपालबाट पनि वाच गर्ने यसरी चाहिँ ट्रेड पोलिसीहरू भयो. अनि चाइनाको चाहिँ चाइनाले चाहिँ अलिकति एग्रेसिभली फरेन उसको विदेश नीति चाहिँ एग्रेसिभली ल्याएको भएर चाहिँ अब चाहिँ अबको कन्टेन्टमेन्ट अब चेक गर्नुपर्ने राष्ट्र चाहिँ चाइना हो भन्ने छ. त्यसमा चाहिँ नेपाल इज इन भेरी इम्पोर्टेन्ट प्लेस. त्यसको लागि चाहिँ वेस्टको चाहिँ पोलिसी कोअर्डिनेसन इन्डियासित पनि भएको देखिन्छ. अनि इन्डियाले पनि 1947 नै जुनियर पार्टनर भएर कतै पनि रोल खेलाएको छैन. यो अपर्च्युनिटी सिज गरेर चाहिँ अब चाइनासित चाहिँ कम्पिटिसन कन्फ्रन्टेसन र कोअपरेसन तिनटै फ्रन्टमा जाने. एउटा चाहिँ कोअपरेसन इज नेसेसरी किनभने सधैँ चाहिँ यहीँ यही क्षेत्रमा बसिरहनु पर्दछ. बिकज अमेरिकाहरू त आउँछन् जान्छन् तर आफू पावरफुल नभएर चाइनासित जुन्न नसक्ने भनिदिएसँग चाहिँ वेस्टलाई पनि पोलिसी कोअर्डिनेसन गर्ने कि भन्ने छ इन्डियाको एउटा. अनि अर्को चाहिँ त्यो सन्दर्भमा चाहिँ नेपाल इम्पोर्टेन्ट भइहाल्ने भयो. अनि वेस्टले पनि त्यसको लागि चाहिँ के गर्ने भन्छ भन्दाखेरि नेपाल चाहिँ हाम्रो ट्रेडिसनल्ली नै 1947 नै हाम्रो चाहिँ ब्याकयार्डमा पर्ने चाहिँ स्पेयर इन्फ्लुएन्सको स्टेट हो. अब वेस्टले चाहिँ हाम्रै दृष्टिकोणले हेरोस् भन्ने छ र त्यसलाई चाहिँ इन्डियालाई चाहिँ वेस्टले चाहिँ एउटा फ्री ह्यान्ड नदिए पनि इन्डियाको त्यो सोचाइलाई चाहिँ वेस्टले कदर गरिदिएको जस्तो लाग्छ. अनि अर्को चाहिँ यो मिलिट्री माइन्डमा इकोनोमिकली इन्डिया पनि पावरफुल हुँदै जाँदाखेरि चाहिँ इन्डिया चाहिँ अब सिक्युरिटी प्रोभाइडर हुनुपर्छ है आफ्नो रिजन अफ स्पियरमा. यो चाहिँ नन एलाइन मुभमेन्टको भन्दा ठ्याक्कै अपोजिट डिस्कोर्स हो. त्यो चाहिँ 2009-2000 सुरु भएको हो. 2009-10 चाहिँ त्यो डिस्कोर्सले चाहिँ अलिकति वृहत रूप लिइसकेको छ. सिङ्गापुरमै एक किसिमको त्यो डिस्कोर्स भएको थियो 2009. त्यसमा चाहिँ अमेरिकन पनि अमेरिकन तपाईँको चाहिँ त्यो बेला चाहिँ सेक्युरिटी सेक्रेटरी रोबर्ट गेट्स सेक्युरिटी कि फरेन सेक्रेटरी गेट थियो उनको प्रेजेन्स थियो. यसरी चाहिँ इन्डिया चाहिँ यो साउथ एसियन रिजनमा चाहिँ सेक्युरिटी प्रोभाइडर हुने भनेको चाहिँ अब उसले आफ्नो पावर चाहिँ फ्लेक्स गर्न खोजिरहेको मसल चाहिँ फ्लेक्स गर्न खोजेको छ भनेर बुझ्नुपर्छ जस्तो लाग्छ. यसरी चाहिँ पावरको कारण पनि उसको चाहिँ केही इन्ट्रेस्टहरू चढ्ने छ. अनि अर्को मैले देखाएको चाहिँ पानी जस्तो यो त ट्रेडिसनल सेक्युरिटीको कुरा भयो. ट्रेडिसनल पनि वेस्ट सेन्ट्रिक भ्यू हो यो मिलिट्री माइन्डको पावर चाहिँ. अनि अर्को चाहिँ अहिले तपाईँको 1990 नै आएको चाहिँ यो नन ट्रेडिसनल सेक्युरिटीमा चाहिँ रिसोर्सेसहरू नेचुरल रिसोर्सेसको सेक्युरिटी पनि अहिले नेचुरल रिसोर्सेसको सेक्युरिटी चाहिँ यो ट्रेडिसनल सेक्युरिटीभन्दा पनि बढी अथवा इक्वली इम्पोर्टेन्ट छ है. जस्तो पानी अनि अरू चाहिँ नेचुरल माइनहरू वेलहरू भयो होइन. जस्तो पानीमा के रहेछ भने मैले आइडिएसएलको एउटा रिपोर्ट हेरेको थिएँ. त्यसमा के भनेको छ भने 2025 चाहिँ इन्डिया चाहिँ वाटर स्ट्रेस्ड कन्ट्री हुने रहेछ होइन. त्यो पानीको अभावले प्रताडित राष्ट्र हुने रहेछ. 2050 चाहिँ वाटर स्टार्ड कन्ट्री हुने रहेछ. त्यो चाहिँ उनीहरूले धेरै पहिलादेखि सोचिसकेको रहेछ. अनि 2025 इन्डियालाई चाहिने पानी कति रहेछ भने 1093
अरब घनमिटर पर इयर बिलियन क्युबिक मिटर 2050 मा चाहिँ उसलाई चाहिने पानी रहेछ 1447 बीसीएम बिलियन क्युबिक मिटर अनि अहिले चाहिँ उसको वाटरको अभाइलेबिलिटी चाहिएको पानी रहेछ 1123 बीसीएम दिस इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई अनि इन्डियाको त्यो गङ्गेटिक बेसिनमा बस्ने मान्छेहरू चाहिँ 45 करोड तपाईँ तपाईँ अहिलेको पपुलेसनको 43% रहेछ र नेपालको नदीबाट गङ्गामा बगेर जाने पानी चाहिँ तपाईँको रेनी सिजनमा चाहिँ 40-41% कति छ लिन ड्राई विन्टर सिजनमा भेरी इम्पोर्टेन्ट सिजनमा चाहिँ मोर देन 70% 71% जति पानी चाहिँ यहाँबाट बगेर जाने रहेछ त्यो रिजनको इन्भाइरोमेन्ट इकोसिस्टमको लागि त्यहाँको मान्छेको सब्सिस्टेन्सको लागि चाहिँ नेपालको पानी चाहिँ इन्डियाको लागि असाध्यै इम्पोर्टेन्ट छ अनि त्यसो भएर पनि नेपालमा चाहिँ नेपाल चाहिँ एकदम इम्पोर्टेन्ट छ र अप्पर आइबेरियन कन्ट्री देशहरूमध्येबाट सबैभन्दा धेरै पानी बगेर इन्डियामा जाने चाहिँ नेपालबाट रहेछ जस्तो नेपालबाट चाहिँ 210.1 क्युबिक किलोमिटर पर इयर यति भोल्युम पानी बगेर जाने रहेछ चिनबाट जम्मा 165.4 क्युबिक किलोमिटर र भुटानबाट 78 क्युबिक किलोमिटर पानी पर इयर चाहिँ बगेर जाने यसरी चाहिँ नेपालको पानी इन्डियाको लागि असाध्यै महत्त्वपूर्ण छ अब यो पानीको चाहिँ एकदम जुडिसियस युजको लागि चाहिँ नेपाल चाहिँ रेडी हुनुपर्छ त्यो इन्डियालाई पानी नै दिन भन्ने किसिमको भयो भने त्यसले झन् नेपाललाई चाहिँ झन् ठुलो प्रब्लममा पार्छ रिसोर्सेसहरूले चाहिँ जस्तो मिडल इस्टमा अहिले प्रब्लममा पारेको छ त्यस्तै प्रब्लम नेपाललाई पार्न सक्छ यो कुरामा चाहिँ हामीले चाहिँ एकदम इन्डियाको निडप्रति चाहिँ इन्सेन्सिटिभ भएर होइन कि हामीलाई कसरी भ्याल्यु एडिसन बढी हुन्छ हाम्रो नेचुरल रिसोर्सेसबाट त्यसरी चाहिँ युज गर्नतिर जानुपर्छ जस्तो लाग्छ अनि अर्को चाहिँ मैले एकदम इन्ट्रेस्टिङ देखेको चाहिँ रेमिट्यान्स हामीलाई चाहिँ त्यो इन्डियामा रेमिट्यान्स पठाउने देशहरूमध्ये यो चाहिँ म्यानिफेस्टेसन मात्रै भयो नेपाल पनि टप मोस्टमै पर्ने रहेछ है त यो 2012 वर्ल्ड ब्याङ्कको रिपोर्ट त्यो पछि अपग्रेड भएको रहेछ कि मैले आज बिहान नै हेरेको थिएँ यो प्रिपेयर गर्दाखेरि तपाईँको युएई युएसए बङ्गलादेशबाट पनि धेरै जाने रहेछ क्यानाडा पछि र अरू 2-3 देश छन् त्योभन्दा पछि नेपालबाट चाहिँ बिलियन्स अफ डलर्स रुपिसमा चाहिँ पर इयर चाहिँ इन्डियामा रेमिटेन्स आउँदो रहेछ इन्डियाबाट पनि धेरै रेमिटेन्स आउँछ नेपालमा तर इन्डियाबाट नेपालमा आउने रेमिटेन्स भन्दा नेपालबाट इन्डियामा जाने रेमिटेन्स बढिरहेछ अब म चाहिँ एकचोटि कतार गएको थिएँ त्यहाँ धेरै इन्डियनहरू एकदम प्लम पोस्टमा छन् एकदम राम्रो पोस्टमा मलाई अचम्मकै लागेको थिएँ कतारबाट इन्डियामा जाने रेमिटेन्स भन्दा पनि नेपालबाट इन्डिया जाने रेमिटेन्स बढिरहेछ कुवेत ओमान बहराइन कतारबाट इन्डियामा जाने रेमिटेन्स भन्दा चाहिँ नेपालबाट इन्डियामा जाने रेमिटेन्स बढिरहेछ सातौँमा छ अनि तपाईँको चाहिँ अर्को चाहिँ ट्रेडमा पनि अब हाम्रो चाहिँ अहिले चाहिँ इन्डियाप्रतिको डिपेन्डेन्स असाध्यै बढाएको छ 60%भन्दा बढी व्यापार भारतसँग चिनसँग चाहिँ जम्मा त्यसको 1/5 रहेछ 12% अनि तपाईँको हाम्रो ट्रेड डिफिसिट चाहिँ इन्डियासित अहिले रहेछ 49 बिलियन डलर पर इयर है भनेपछि यो त ट्रेड सरप्लस हो इन्डियाको लागि अनि मैले चाहिँ अन्त देखिनँ मैले तर अस्ति नै मैले जर्मनमा निकालेको होइन त्यो वान अफ द मोस्ट टुडे भन्ने म्यागजिन निस्क्यो त्यो मेरो त्यसमा चाहिँ एउटा हाइपोथेसिस के थियो भने राजनाथ त्यो चाहिँ अलिकति फर्दर स्टडी गर्नुपर्छ इन्डियाले चाहिँ यस्तो नेपालमा धेरै इन्ट्रेस्टहरूलाई चाहिँ म्युचुअली लिङ्क गरेर राखेको छ भन्ने चाहिँ मेरो एजम्सन छ जस्तो स्पेयर अफ इन्फ्लुएन्स सेक्युरिटी सिस्टम भने त त्यो एकअर्कामा इन्टरलिङ्क नै भयो र तपाईँको नन ट्रेडिसनल सेक्युरिटी त्यो पानीको मुद्दा पनि त्यसैमा लिङ्क छ ट्रेड अनि हाम्रो ट्रेड एन्ड ट्रान्जिट ट्रिटी यो सबैले चाहिँ उसले हामीलाई चाहिँ यो चाहिँ इन्टरलिङ्क छ एउटा कुराले अर्को कुरामा इन्फ्लुएन्स पार्न सकिने गरेर चाहिँ एउटा कुरामा चाहिँ असर पार्नको लागि अर्को लेभल युज गर्न सकिने गरेर चाहिँ उसले युज गरेको छ फाइन उसले त्यो त गर्ने नै भयो किनभने उसको चाहिँ त्यो चाहिँ तपाईँको उसको नेसनल के अरे इन्ट्रेस्टको कुरा भयो अलिकति इन्डियाको चाहिँ मैले कमजोरी केमा देखेँ भने त्यत्रो युनिभर्सिटीहरू छ त्यत्रो थिङ्क ट्याङ्कहरू छ त्यत्रो रिसर्चहरू भइरहेछ अनि हाम्रो इन्डियन वे अफ थिङ्किङ के हो भनेर अहिले चाहिँ आइडिएसएफमा र अरू इन्स्टिट्युसनहरूमा धेरै स्टडी भइरहेछ तर उनीहरूले चाहिँ नेपाल जस्तो स्टेटहरूको चाहिँ कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ अलिकति त्यो स्टेटहरूलाई प्राउड फिल गराउने त्योसित चाहिँ कोअपरेसन चाहिँ इन्ड्युस गराउने खुसी साथ चाहिँ इन्ड्युस गराउने थ्योरीहरू चाहिँ उनीहरूले चाहिँ बनाउन सकेका छैन खालि त्यो चाहिँ कोलोनियल एराको चाहिँ जियो पोलिटिकल कन्स्ट्रक्टहरू अलिकति पावर पोलिटिक्स अनि एकदम पावर पोलिटिक्सको कुरा चाहिँ नेपालमा ल्याएर प्रयोग गर्ने भएको छ भुटानले चाहिँ
त्यो इन्डियन सुप्रिमिस्टलाई स्वीकार गर्दै छ नेपालले चाहिँ त्यो घरिघरि निजक रेस्पोन्स देखाइरहने भएको भएर यहाँ चाहिँ उसलाई चाहिँ एकदम इन्ट्रेस्टिङ प्लेग्राउन्ड भइरहेको हो कि होइन जस्तो लाग्छ मलाई अब यसो भनेपछि मैले चाहिँ अहिले इन्डियालाई कल्प्रिटको रूपमा प्रस्तुत गरेँ कि जस्तो देख्छु तर त्यो होइन मैले चाहिँ त्यस्तो गर्न खोजेँ होइन मैले अन्नपूर्ण पोस्टमा एउटा आर्टिकल लेखेको थिएँ इन्डियाले चाहिँ त्यो अस्ति फुल पेज आर्टिकल नै हाल्छु मैले के भनेको थिएँ भने त्यसमा चाहिँ इन्डियामा त्यत्रो रिसर्च हुन्छ हाम्रो नेपालमा त हुँदैन है अब हाम्रो नेपाली स्कलरहरूलाई पोलिटिसियनहरूलाई गाली गर्न अलिक गाह्रो छ त्यो केही भएकै छैन भएको गाली गर्ने अनि तपाईँ इन्डियामा त त्यत्रो रिसर्च हुन्छ अनि यो स्टेटहरूबाट नेपालको पानी पनि युज गर्न मिल्ने तर खुसी तरिकाले नेपाललाई स्पेयर अफ इन्फ्लुएन्समा राख्न सक्ने जस्तो चाइनाले कस्तो खुसी तरिकाले गरिरहेको छ नि नेपालमा जुन चाइनाप्रति हाम्रो एन्टागोनिजम छैन त्यस्तै किसिमले किन नगर्ने इन्डियाले गर न त आफ्नो इन्ट्रेस्टहरू भन त्यसरी चाहिँ त्यस्तो चाहिँ नयाँ कन्सेप्चुअल फ्रेमवर्कहरू त्यस्तो नयाँ थ्योरीहरू इन्डियाले डेभलप गर्नुपर्छ भनेर मैले लेखेको थिएँ अनि त्यो कुरा चाहिँ राम्रै रिसिभ भयो अरे भन्ने सुने अब हाउ मच इज द अब इन्डियाले रिसिभ गरेर भएन त्यो त हाम्रो नेपाली स्टेटले गर्नु पऱ्यो मैले लास्टमा चाहिँ के राखेको थिएँ भने अब इन्डियाले यस्तो यस्तो इन्ट्रेस्ट रहेछ हाम्रो अब हाम्रो इन्ट्रेस्ट चाहिँ के त भनेर मैले चाहिँ हाम्रो चाहिँ फरेन पोलिसी नै बनाएको छैन भन्ने एउटा छ मलाई चाहिँ भर्खरमा पढेर आउँदाखेरि चाहिँ आई थिङ्क दिस इज भेरी एकदम सिनिकल स्टेटमेन्ट हो जस्तो लाग्थ्यो मलाई केही न केही त बनेको हुनुपर्छ यत्रो वर्षमा भएको होला केही न केही भन्थेँ अनि यो स्टेटमेन्ट बनाउनुभन्दा अगाडि चाहिँ मभन्दा धेरै पढेको अग्रजहरू हुनुहुन्छ केही न केही भएको छ होला पहिला बुझौँ भने जस्तो लाग्थ्यो तर पछि मलाई त कति कति मैले पछि चाहिँ हेरेँ यो नेपालको नलेज त्यो फरेन पोलिसी एक्जिक्युसनमा नलेज प्रडक्सन कस्तो छ पोलिसी मेकरहरू कस्ता छन् पोलिटिसियनहरू कस्ता छन् यिनीहरू बिचको मिनिङफुल इन्टरेक्सन कस्तो छ त्यसले फरेन पोलिसीलाई कसरी गाइड गरेछ भनेर खोज्दाखेरि चाहिँ एकदम खाली लाग्दो अवस्था रहेछ जस्तो मलाई लाग्छ मैले एकचोटि स्टडी पनि गरेँ यो यो इन्स्ट्रुमेन्ट अफ नलेज प्रडक्सन र त्यसको चाहिँ पोलिसी मेकरहरूसित कस्तो इन्ट्रेक्सन छ भनेर मैले स्टडी पनि गरेँ असाध्य खाली लाग्दो अवस्था छ इन्डियाले चाहिँ त्यो अल्टरनेटिभ थियोहरू फ्रेमवर्कहरू डेभलप गरेन भने हामीले चाहिँ आइडिया किन फ्ल्याग नगरिदिएन त आइडिया फ्ल्याग गरिदिएपछि त त्यसलाई रिसिभ नगरिकन त बस्न सक्दैन नि एकदम पावरफुल राष्ट्र भयो भने भनेपछि तपाईँको आइडिया फ्ल्याग गर्नलाई चाहिँ आइडिया त एकदम यो के हुन्छ भने तपाईँको यो इन्फेक्सियस हुन्छ अब यो फेसबुकहरूमा देखिन्छ नि धेरै चलेको चल्यो आइडिया इज ग्रेटर देन इन्डिया भन्ने छ नि हाम्रो लागि त इन्डिया त एकदम ग्रेट छ त्यसमा मैले मेरो आर्टिकलमा नि लेखेको थिएँ इन्डिया इज मिडल पावर इन द कन्ट्रेस्ट अफ द वर्ल्ड तर फर नेपाल इट इज द मोस्ट पावरफुल कन्ट्री इन द वर्ल्ड हाम्रो जियो पोलिटिकल्ली हाम्रो चाहिँ कन्डिसनले गर्दाखेरि चाहिँ यस्तो हो भनेको थिएँ अब हामीले चाहिँ मैले के देखेँ भने हामी एकदम कमजोर राष्ट्र अलिक कमजोर राष्ट्र भएको भएर र यो दुइटा जायन्टहरूमा हामी सानो राष्ट्र भएको भएर नलेजको चाहिँ हामीलाई असाध्यै इम्पोर्टेन्ट छ नलेजको लिमिटेसन छ नलेजले सबै कुरा गर्न सकिँदैन तपाईँको एउटा इन्टेलेक्चुअललाई पनि एउटा पटमुर्खा आएर थर्काउन सक्छ नि त होइन नलेजेबल इन्टेलेक्चुअललाई एउटा पटमुर्खाले आएर गोली हालिदियो भने त इन्टेलेक्चुअल मरिहाल्छ मार्न अब तपाईँको नलेजको पनि लिमिटेसन छ यो हकी स्पार्किङ पोलिसी हुनेसित नलेजको लिमिटेसन होला तर के हुन्छ भने एकदम हामी चाहिँ नलेज बेस्ड फरेन पोलिसी बनाउनुतिर लाग्यौँ भने चाहिँ हामीले चाहिँ आइडियाहरू फ्ल्याग गर्ने कन्सेप्टहरू दिने गर्न सकिन्थ्यो त्यो कुरामा चाहिँ हामीलाई सधैँ चुकेर हामी मिलिट्री पावर हुन सक्दैनौँ इकोनोमिक पावर हुन सक्दैनौँ होला तर जस्तो बुद्धिस्ट कन्सेप्ट अफ पिस भन्ने कुरा चाहिँ हाम्रो युनिभर्सिटीमा पढाउन सकिन्थेन होइन कन्फ्लिक्ट म्यानेजमेन्टको चाहिँ हामीले वेस्टर्न थियोहरू पढ्छौँ अहिले पनि पढ्छौँ मैले यो हन कार्टिनको पढेँ कति कन्फ्लिक्ट कन्फ्लिक्ट भनेको के हो हाम्रो बुद्धिस्ट थियो हाम्रो ओरिएन्टल ट्रेडिसन हाम्रो यो यहाँको चाहिँ हाम्रो यो नेपालतिरको चाहिँ सेन्टहरूको ट्रेडिसन के हो कन्फ्लिक्ट म्यानेजमेन्टको लागि भनेर चाहिँ इन्डियाले पनि सकिरहेको छैन भने हामीलाई अलिकति गाह्रो छ हाम्रो युनिभर्सिटीहरू चाहिँ एकदम अप्ठ्यारो स्थितिमा छन् यस्तो चाहिँ सेन्टर अफ एक्सलेन्स बनाउन चाहिँ पैसाले नसकेका होइन कि मलाई चाहिँ यो माइन्डसेटले नै नसके जस्तो लाग्छ मलाई लागेको चाहिँ नलेज प्रडक्सनको नलेजको चाहिँ लिमिटेसन होला तर त्यो फ्रन्टमा सबैभन्दा अगाडि सबभन्दा अगाडि जाने कोसिस हामीले गर्नुपर्छ जस्तो लाग्छ मैले सकेँ जस्तो कसैको प्रश्न या जिज्ञासा केही छ भने आफू खाएर सुरुमा हामी चार पाँचवटा प्रश्न लिन्छौँ त्यसपछि उत्तर लिएर फेरि कस्तो राउन्ड फेरि गर्छौँ Thank you.
क्वेशन चाहिँ मेरो के छ भने सबै स्पेयर अफ इन्ट्रेस्ट भनेको होला सेक्युरिटीको कुरा गर्दाखेरि यसमा इन्डियासँग भन्दा इन्डिया र चाइना सँगसँगै राख्नु पर्ने जस्तो लाग्छ होइन अनि मेरो कन्सियस मैले सोचेको छु अब हामी समृद्धिको बाटोमा जाँदै गर्दाखेरि इन्डियालाई चाहिँ अघि तपाईँले भने जस्तो कन्फ्लिक्टको रूपमा लिइरहन मिल्छ कि मिल्दैन होइन जस्तै त्यो ग्यागेटिक फेसिङको कुरा गर्नुहुन्छ होइन इन्डियाले इन्डियामा वाटर स्क्यासिटी कहाँ हुन्छ भन्दा राजस्थानतिर हुन्छ होला सायद त्यसरी इन्डियाले चाहिँ महाकालीको महाकाली नदीको पानी कता डाइभर्ट गर्न खोज्दैछ होइन अरू तेस्रोमा चाहिँ किन उच्च भाग हान्न खोज्दैछ अनि यसले चाहिँ अब जलपाइगुडीको कुरा पनि आउँछ अनि त्यसपछि वाटरवेको कुरा आयो जस्तो माथिको प्रसाद यादव दिदी भन्नु बङ्गलादेशबाट सुरुङ सुन्दैछौँ भन्नुभयो त्यो चाहिँ सायद वाटरवेको कुरा होला अब यस्तो कुरा यो सेक्युरिटी कुरामा इन्डियालाई चाहिँ त्यहाँ हामीले सेक्युर बनायो भने चाइनासँग जसले जुन चिकन नेक भन्छ नि इन्डियाको यस्तो कुरामा इन्डियालाई त्यहाँ हामीले सेक्युर प्रदान गर्न सक्यौँ भने सायद अलिअलि लस होला हामीलाई तर यो समृद्धिको जुन कुरा गर्दछौँ नि हामीले त्यसले कतिको अपर्च्युनिटी खोज्छ त हाम्रो देशलाई भन्ने मेरो प्रश्न चाहिँ के छ सुजन श्रेष्ठ अब एक दुईवटा प्रश्न चाहिँ लिएर कोलोनियल एरामा लर्ड कर्जनले लिएको इन्डियाको चाहिँ नेभर स्टेटप्रतिको आक्रमण त्यस पछाडि इन्डिया इन्डिपेन्डेन्ट भए पछाडिको नेहरू थियो त्यस पछाडि 1990 पछाडि इन्द्र कुमार गुजरातको गुजरात थियो र त्यस पछाडिको लेटेस्ट मोदी इराको चाहिँ आफ्नो नेभर स्टेटप्रति हेर्ने डक्ट्रिनमा भनेको भ्यूमा चाहिँ नेभर स्टेटप्रतिको जियो पोलिटिकल थट त्यसमा चाहिँ के परिवर्तन देखा पऱ्यो या परेन पऱ्यो भने के पऱ्यो होला त्यो परेन भने किन चाहिँ परेन जसको चाहिँ नपर्नु कारण थाहा पाउनु पाएन त्यो सबै त्यो सबै कारण थाहा पाउनु पाएन त्यो सबै सो अहिले हाम्रो देशमा जुन हाम्रो करेन्ट डिरेक्ट इन्भेस्टमेन्ट छ नि चाइनाको एक्ज्याक्टली थ्री अलमोस्ट थ्री टाइम्स बिगर देन इन्डिया छ अहिले इज द्याट वान अफ द रिजन अहिलेको मोदीको भिजिट हुनसक्छ या इज इट रिलेटेड टु हजुरले अघि मेन्सन गर्नुभएको थियो स्पेयर अफ इन्फ्लुएन्स र सेक्रेटरी अफ डिफेन्स जुन छ नि डज द्याट कम अनि यसमा चाहिँ हामीले बेनिफिट चाहिँ कसरी गर्न सक्छौँ मलाई लागेको कुरा चाहिँ कस्तो डिप्लोमेसी फर द पोलिटिकल सेक्युरिटी भन्ने हिसाबले जुन अहिलेसम्म हाम्रो नेपालको कनेक्ट जुन सत्ता परिवर्तनहरू भयो त्यो देख्दा डिप्लोमेसी हामीले कुन लेभलमा गऱ्यौँ त भन्दाखेरि पोलिटिकल पार्टी अथवा कसैको सेक्युरिटीको लागि गऱ्यौँ जस्तो देखिन्छ तर हामीले अहिलेसम्म गर्न नसकेको कुरा हामीले डिप्लोमेसी फर द इकोनोमिक सेक्युरिटी नेपालको कन्टेक्समा त्यो किन गर्न सकेनौँ त भन्ने प्रश्न अहिले पनि मेरो जान एकदम सान्दर्भिक जस्तो लाग्छ र आजको दिनमा मलाई के देख्छु भने जस्तै अहिले हामीले कुरा गर्दा जस्तै एग्रिकल्चरकै कुरामा जोड्न खोज्यो भने जस्तै एग्रिकल्चर कन्टेक्समा किन साना साना प्रब्लमहरू हुन्छ क्या मैले हुन हामीले के भन्छौँ यो माइक्रो लेभलको प्रब्लम हो माइक्रो इस्यु हो भन्छ कि जस्तै अहिलेको कन्टेक्समा हाम्रो नेपालको इन्डिया बोर्डरमा के हुन्छ भने सानो सानो छोटी भन्सारहरू भन्ने हुन्छ त्यो भन्सारबाट चाहिँ हाम्रो कारोबार भएको हुन्छ हाम्रा किसानहरूले चाहिँ इन्डिया चाहिँ भन्ने एक किसिमले चाहिँ पठाउनु पर्ने अवस्था हुन्छ तर हामी इन्टरनेसनल लेभलमा ठुल्ठुला ट्रिटीहरू गरेको हुन्छौँ कि इन्डियाले त्यो लेभलमा चाहिँ इन्डिया भनौँ न इन्डियाको कन्टेक्समा गएपछि हामीले सप्लाई नै गर्न सक्दैनौँ क्या त्यो हामीसँग त्यो लेभल जस्तो एसपिएस भन्ने एउटा चाहिँ एग्रिमेन्ट छ डब्लुटिओ अन्तर्गत त्यो डब्लुटिओ अन्तर्गत त्यो एग्रिमेन्टले गर्दा हाम्रा किसानका चाहिँ भनौँ न उत्पादन भएकामा चाहिँ भनौँ न भनौँ यो पेस्टहरू इन्सेक्टको कारणले गर्दा उसले रोकिदिन सक्छ क्या त्यस्ता त्यस्ता साना साना माइक्रो लेभलका इस्युहरू चाहिँ हामीले कहिले पनि पोलिटिकल लेभलमा गएर डिस्कस नगर्ने अनि हामी ठुल्ठुला वृहत लेभलका छलफल गर्ने र त्यो कुराले गर्दा हामी त आर्थिक भनौँ न एक किसिमले आर्थिक समृद्धिको त्यो पाटोको विषयमा हामी अगाडि कहीँ पनि बढ्न नसक्ने अनि अहिले पनि मोदी भनौँ मोदीजीसँग हाम्रो चाहिँ केपिओलीजीको जुन किसिमको चाहिँ एग्रिमेन्ट अथवा भयो त्यो एग्रिकल्चर लेभलमा चाहिँ एउटा किनभने मैले चाहिँ किन यो भन्ने चाहिँ म अलिक बढी एग्रिकल्चरसँग अलिक जानकार भएको हिसाब जस्तै एग्रिकल्चरको इस्युहरूमा हामीले चाहिँ अब भनौँ न कोलाबोरेसन गर्ने इन्डियासँग चाहिँ एजुकेसन भनौँ न स्कलरसिपका कुराहरू ट्रेनिङ यस्ता यस्ता ठुल्ठुलो यो लेभलमा चाहिँ हामी एग्रिमेन्ट गर्छौँ तर माइक्रो लेभलका इस्युहरू अहिले चाहिँ हाम्रो इस्युहरू भनेको एग्रिकल्चरको पर्टिकुलर जोड्ने पनि जिन्जर अहिले चाहिँ एक्सपो हामीले पठाउन सके नसकेको अवस्था छ होइन यो अब एग्रिकल्चर मिनिस्ट्री लेभलमा पोलिटिकल लेभलमा डिस्कसन गर्नुपर्ने छ अब हाम्रो मिनिस्ट्री लेभलबाट एग्रिकल्चर मिनिस्ट्री त्यो लेभलको छलफल गर्छ कि गर्दैन अथवा गर्न सक्ने सक्षमता राख्न सक्छ कि त हुँदैन
हो यस्तै त साना साना विषयहरूलाई चाहिँ हामीले चाहिँ पोलिटिकल लेभलमा चाहिँ डिस्कसन गर्न चाहिँ आवश्यक छ र त्यस्तो विषयले चाहिँ सरले चाहिँ के भन्नुहुन्छ भन्नु सुरुमा अहिले यो चार प्रश्नको उत्तर उहाँले दिनुहुन्छ त्यसपछि फेरि अर्को राउन्डमा चारवटा प्रश्न हामी लिन्छौँ अनि यो पहिलो सेसनमा हामीले यहाँ अन्त्य गर्छौँ यो बाहेक अनौपचारिक रूपमा छलफल त हामी उहाँसँग जहिले पनि गर्न सक्छौँ फेरि यति बेलुकै नभन्नुहोला जस्तो पहिलो प्रश्न चाहिँ सुजन श्रेष्ठले गर्नुभएको थियो उहाँले चाहिँ यो जस्तो इन्डियालाई पानीको कुरामा चाहिँ हामीले सेक्योर गराउन सक्यौँ भन्थ्यौँ अनि त्यो चाहिँ चाइनासित पनि भन्नुभयो तपाईँले होइन चाइना र उसको बिचमा एकैचोटि चाहिँ कन्फिडेन्स बिल्ड अप गर्न सकियो भने त्यो चिकन स्नेकको चाहिँ जुन सेक्युरिटी सेन्सिटिभिटी छ त्यो सन्दर्भमा भन्ने कुरा त्यो चिकन स्नेकको त्यो सेक्युरिटी सेन्सिटिभिटीको कुरामा चाहिँ इन्डियाको त्यो चाहिँ एकदम स्ट्राटेजिकली इम्पोर्टेन्ट कोरिडोर हो अब त्यो चाहिँ उसको इन्टरनेट सिक्युरिटीको कारणले पनि त्यो चाहिँ एकदम सेन्सिटिभ रहिरहन्छ र त्यो कुरामा चाहिँ नेपालले उसलाई कन्फिडेन्ट गराउने कुरा चाहिँ त्यसरी ठुलो इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्दैन त्यो इन्डियालाई राम्रोसँग थाहा छ अब त्यो चिकन सिक्युरिटीको सेक्युरिटी मात्रै होइन ओभरअल चाहिँ इन्डियाकै सेक्युरिटीको लागि चाहिँ नेपाल सित नेपाल इन्डिया र चाइनाको सेक्युरिटी कुरा भने इन्डिया र चाइनाको वारमै पर्दा पनि जुन 800 किलोमिटर नेपालको थियो नि त्यो दुइटाको चाहिँ टेन्सन फ्री ठाउँ थियो कि नेपाल र चाइना र इन्डियाको त सेक्युरिटी खर्च त दुईवटा देशको पनि अहिले वर्ल्डकै हिसाबमा उयो चाहिँ धेरै शक्ति गर्दै गर्छन् दुइटै देशको 25%भन्दा बढी जोगाइदिएको छ त्यहाँदेखि बिलियन डलर हुन्छ यो रुपियाँको त पुरै होइन जुन 800 किलोमिटर दुइटै देशको लागि चाहिँ टेन्सन फ्री ठाउँ भएको नेपालले त उनीहरूको लागि सेक्युरिटी कन्सर्न भनेको सेक्युरिटी जोगाइदिएको छ होइन नेपालको 800 किलोमिटर भनेर त लद्दाखमा छ अरुणाचलमा छ यो 800 किलोमिटर उनीहरूको इभन यु वार हुँदा पनि यो ठाउँमा उनीहरूको कुनै टेन्सन थियो हामीले त उनीहरूको सेक्युरिटी खर्च जोगाइदियौँ सेक्युरिटी कन्सर्न होइन तिमीहरूको सेक्युरिटी खर्च हामीले जोगाइदिएको होइन यो कुरो चाहिँ उठेन होइन यस्तो अल्टरनेटिभ तपाईँको न्यारेटिभहरू चाहिँ यस्तो कुराहरू चाहिँ हामीले त्यो भन्न सक्नुपर्छ जस्तो लाग्छ उनीहरूलाई होइन उनीहरूको सेक्युरिटी खर्च हामीले जोगाइदिएको अनि त्यो अर्को चाहिँ तपाईँको वाटर चाहिँ इन्डियालाई वाटरका पानी चाहिँ कहाँ चाहिने हो जस्तो महाकालीको पानी चाहिँ राजस्थान लाँदैछ अनि तपाईँले अरुण हाई ड्याम के अरे कोसीमा चाहिँ हाई ड्याम बनाउँदैछ भनेर भन्नुभयो त्यो कुरा चाहिँ यही अघि मैले भने नि यो पानीको चाहिँ उनीहरूको चाहिँ वाटर पोलिसी छ धेरै वर्ष पछिसम्म जस्तोलाई चाहिँ उनीहरूलाई चाहिँ हाम्रो पानीको निड के हुन्छ भन्ने कुरा जस्तो तपाईँको कोसी सम्झौता गर्दा गण्डकी सम्झौता गर्दाखेरि वाटर एभाइलेबिलिटीको त्यस्तो प्रब्लम थिएन इन्डियालाई तर यति वर्षपछि चाहिँ हाम्रो पानीको समस्या हुन्छ है भनेर उनीहरूको चाहिँ त्यो वाटर पोलिसी एकदम कम्प्रिहेन्सिभ वाटर पोलिसी छ इन्डियाको अनि त्यो वाटर पोलिसी अनुसार उनीहरूले चाहिँ त्यो फरेन पोलिसीमा पनि मिलाएर काम गरेका छन् अप्पर गाइबेरियन स्टेटहरूसित इन्डिया चाहिँ के अरे चाइना चाहिँ उनीहरूको लागि अलिक सजिलो छैन ब्रह्मपुत्र जहाँबाट जाने पानी चाहिँ कहिले काहीँ चाइनाले एकदम अप्ठ्यारो गरेको बेलामा चाहिँ कन्ट्रोल गरिदिने हो कि भन्ने डर छ अब यो अप्पर गाइबेरियनहरूमा चाहिँ अलिकति विक चाहिँ भुटान र नेपालमै भयो अनि त्यो पानी तपाईँको चाहिँ रिभर लिङ्किङ प्रोजेक्टहरू पनि यही कुरालाई चाहिँ ध्यानमा राखेर धेरै पछिलाई राखेर भनि चाहिँ डिस्कस गरिरहेको छ अब त्यो चाहिँ सेक्युरिटी वाइज अनि तपाईँको इन्भाइरोमेन्टल्ली इकोलोजिकल्ली कतिको भाइबल छ त्यो कुरा चाहिँ इन्डियाभित्रै पनि डिस्कसन छ त्यो बारेमा मलाई त्यसै सबै कुरा थाहा पनि छैन तर त्यो कुरामा चाहिँ तपाईँले भन्नुभएको जस्तै इन्डिया चाइना दुइटैले कन्फिडेन्समा लिएर गर्न चाहिँ पर्छ जस्तो लाग्छ बट तर त्यो चाहिँ सजिलो चाहिँ छैन किनभने दुइटै पावर स्टेटहरू भए अनि दुइटैले आफ्नो प्रेजेन्सहरू अलिकति खोज्ने भएको गर जस्तो लाग्छ अनि अर्को चाहिँ एउटा क्वेसन चाहिँ यो ब्रिटिस इन्डियाको पालामा अनि त्यसपछि नेहरू डक्ट्रिन अनि गुजरात डक्ट्रिन अनि त्यसपछिको डक्ट्रिनहरूमा कन्टिन्युटी के छ होला भन्दाखेरि मैले यो लर्ड कर्जनको चाहिँ मैले पढाएर हिँड्छु नेहरू डक्ट्रिन अनि गुजरात डक्ट्रिन अनि त्यसपछि चाहिँ मैले स्टडी गरेर हेर्दाखेरि चाहिँ नेपाल चाहिँ अथवा यो साउथ एसिया चाहिँ इन्डियाको अहिले म्यानुफेबिलिटी अलिक घट्दै गइरहेको छ साउथ एसियामा इन्डियन स्कलरहरू पनि त्यो चाहिँ लेखेका छन् मजाले पाकिस्तानमा केही गर्न सक्दैन बङ्गलादेशमा पनि गर्न नसक्ने अवस्था छ श्रीलङ्कामा पनि उसले चाहेरै इन्टरफेयर गर्न सक्ने अवस्था छैन त्यतिसम्म कि तपाईँको मालदिवसमा पनि त्यहाँको गभर्मेन्टले इन्भाइट नगरेसम्म गर्न सक्ने अवस्था कमजोर छ मैले अस्ति भर्खर एउटा इन्डियाबाटै स्कलरले लेखेको चाहिँ आर्टिकल ट्रान्सलेट गरेर हालेको थिएँ मैले अनि अरू इन्डियन स्कलरहरूको पढ्दाखेरि पनि त्यही लेखिन्छ
तर यो चाहिँ यो स्फियर चाहिँ सबै नघटोस् भइरहेको ठाउँमा चाहिँ नघुमोस् भन्ने चाहिँ उनीहरूको चाहिँ त्यो इन्टरनेसनल पावर पोलिटिक्समा प्रेस्टिजको लागि पनि छ. अब नेहरूको डक्ट्रिन चाहिँ अलिकति नेपालको सोभरेनिटीप्रति अलिक इन्सेन्सिटिभ थियो, अथवा त्यो बेला चाहिँ इन्डियाको सेक्युरिटी सेन्सिटिभिटी पनि त्यस्तै थियो. भर्खर फ्री भएको थियो, चाइना थ्रेड थियो, त नर्थ थ्रेड रियल थियो त्यो थ्रेड चाहिँ. अनि यहाँ चाहिँ त्यो नेसन स्टेटहरू इभल्भ भइरहेको बेला थियो, इन्डिया आफै चाहिँ अनस्टेबल थियो. त्यो बेलामा चाहिँ त्यो उनीहरूको माइन्डमा त्यस्तो हुनु स्वाभाविकै होला. अनि त्यसपछि चाहिँ के लाग्छ भने त्यो उनीहरूको डक्ट्रिनले चाहिँ धेरै चाहिँ स्कलरहरू त्यस्तै डक्ट्रिन सब्सक्राइब गर्ने जन्मायो. तपाईँको फरेन पोलिसीमा पनि त्यस्तै मान्छेहरू जन्मायो, सिक्युरिटी इस्टाब्लिसमेन्टमा पनि त्यस्तै मान्छे जन्मायो. अनि त्यसपछि चाहिँ पत्रकार पनि त्यस्तै नेपाललाई स्पेयर अफ इन्फ्लुएन्समा राख्नुपर्छ भन्ने जन्मायो. अनि एउटा थोमस क्युन भन्ने चाहिँ त्यो नेचुरल साइन्सको पछि चाहिँ सोसियल साइन्सको पनि फिलोसफर भएर छन् भने उनले के भनेर छन् भने कुनै पनि प्याराडाइम सब्सक्राइब गर्ने चाहिँ स्कलर चाहिँ सित्तिमिति चेन्ज गर्न सक्दैन, बिकज त्यो चाहिँ ह्याबिट अफ हर्ट भइसकेको हुन्छ त्यो. अनि कहिले काहीँ चाहिँ यस्तो हुन्छ कि त्यो प्याराडाइम सब्सक्राइब गरेपछि ब्रेड एन्ड बटर आफ्नो खानपान जिन्दगी होइन आफ्नो दाना पानी त्यसरी नै चलिरहेको हुन्छ. अनि त्यो थ्योरी चाहिँ सब्सक्राइब नगर्ने बित्तिकै त दाना पानी चल्नु गाह्रो हुन्छ. भेरी रियल इस्यु त्यो क्रिटिकल जियो पोलिटिक्स पढ्नेहरूले भन्ने कुरा पनि त्यही हो, किनभने जीवन गुजारा भइरहेको हुन्छ. अनि तपाईँको यो गुजरात डक्ट्रिनले पनि चाहिँ अलिकति यो चाहिँ तपाईँको चेन्ज जियो पोलिटिकल कन्टेक्स्टमा यो चाहिँ स्पेयर अफ इन्फ्लुएन्सभन्दा टाढा जाओस् जेसुकै गरोस् भने होइन कि यसरी चाहिँ इन्फ्लुएन्स गर्न कोसिस गरौँ न त. जस्तो पाकिस्तानलाई सकिएन, पाकिस्तानलाई इन्डियाले कन्ट्रोल गर्न सकेन, पाकिस्तानले न्युक्लियर वेपन डेभलप गरिसकेपछि. अब त्यसको लागि चाहिँ पाकिस्तानलाई पनि स्पेयर अफ इन्फ्लुएन्समा ल्याउने चाहिँ गुजरात डक्ट्रिनभन्दा अर्को राम्रो प्रिन्सिपल के हुन्छ, त्यो पाकिस्तानलाई पनि नन रेसिप्रोकल बेसिसमा हेल्प गरिदियो ताकि पाकिस्तान चाहिँ हामीसित पिसफुल भयोस्. पाकिस्तानसित हेर्नु परेन भने चाहिँ वी कुड बी पावरफुल बिजेपी चाइना, अथवा हाम्रो स्पेयर अफ इन्फ्लुएन्स बढ्थ्यो होइन. पछि चाहिँ तपाईँको चाहिँ त्यो अलिकति अनुधार इलिबरल चाहिँ इन्डियन इस्टाब्लिसमेन्टले चाहिँ अनि कर्मचारी तन्त्रले त्यहाँको ब्युरोक्रेसीले चाहिँ गुजरात डक्ट्रिनलाई सफल हुन दिएन, किनभने त्यो कर्मचारी तन्त्र एकदम अनुधार छ, त्यो एकदम हायरार्किकल वे अफ थिङ्किङ छ इन्डियामा, त्यो नेपालमा जस्तै. त्यसले चाहिँ त्यो प्रिन्सिपल अलिकति लिबरल बढी भयो भनेर रुचा. तर त्यो गुजरात डक्ट्रिन पनि अनि उनीहरूले त्यो सरकारले के प्रोभाइडेड गर्यो भने गुजरात डक्ट्रिन चाहिँ स्पेसली एम्बेडेड नेपाल झन् यो चाहिँ त्यो पहिलाको डक्ट्रिनभन्दा नि लिबरल हो, यसले झन् बढी चाहिँ अलिकति चाहिँ बढी कन्ट्रोल गर्न खोज्ने खाले छ भनेर त्यसरी चाहिँ त्यो नेगेटिभ कन्सर्ट गरिदियो. एन्ड द्याट डिड नट कम इन टु अपरेसन आफ्टर गुजरात टेन इयर कस्टो. तर त्यो चाहिँ राम्रो थियो जस्तो लाग्छ. त्यसपछि पनि कङ्ग्रेस आएपछि त अब उसले चाहिँ नेहरूको डक्ट्रिन नै सब्सक्राइब गर्ने भयो. अनि मोदीको पालामा आउँदाखेरि पनि एउटा कन्फ्युजन छ जस्तो लाग्छ. हामी चाहिँ इन्डियाले एकदम धेरै स्टडी गर्छ जाने छ भन्ने सोध्छौँ, तर इन्डियन स्कलरहरूसित जाँदाखेरि उनीहरूले के भन्छन् भने हाम्रो नेपालको फरेन पोलिसी त असाध्यै नेचर रेस्पोन्सेसमा रियाक्सनहरूमा बेस्ड भयो भने इन्डियाको पनि त्यस्तै हो भनेर भन्नुहुन्छ उहाँले होइन. त्यो इन्डियाले अहिलेसम्म पनि नयाँ थियो त्यो फ्रेमवर्क ल्याउन नसकेकोबाट चाहिँ ओरिजिनल वेमा थिङ्किङ गर्न त्यत्रो युनिभर्सिटी छ, थिङ्क ट्याङ्क कति छ, बिलियन्स अफ रुपिज चाहिँ त्यहाँ स्पेन्ड हुन्छ त्यसको लागि. अनि मोदीको पालामा आइसकेपछि पनि अझै क्लियर भइसकेको छैन. अब पहिला चाहिँ मोदीलाई चाहिँ यो केही समय सिक्न पनि लाग्यो होला फरेन पोलिसी कसरी कन्डक्ट गर्ने भन्ने कुरा. अनि केही समय चाहिँ पहिलाको इस्टाब्लिसमेन्टले मोदीलाई चाहिँ नेपालमा र अरू ठाउँमा पनि अलिकति ड्र्याग गरेर अलिकति पसफल बनाइदिया हो कि. इन्डियामा पनि त्यो छ, इन्डिया पनि एकदम मोनोलिथिक स्टेट होइन नि चाइना जस्तो अथवा अमेरिका जस्तो. अमेरिका त मोनोलिथिक छैन फरेन पोलिसी कन्डक्टमा भने, इन्डियामा त मोदीलाई चाहिँ नेपालमै असफल बनाइदिन पाए उसको फरेन पोलिसीमा चाहिँ क्वेसन गर्न पाइन्थ्यो भन्ने सोच होला इन्डियामा पनि त्यो स्टेटभित्र पनि. तर मोदी अब मोदीको केसमा चाहिँ के चाहन्छ भन्ने क्लियर भएको छैन. अब पहिला चाहिँ यहाँ आएर चाहिँ यो बुद्धको देश हो होइन, यो सित चाहिँ यस्तो यस्तो गर्छ, या चाइटी भन्ने हिटको गर्नुलाई त्यसरी हिट पनि भयो नेपालमा, धेरै ताली बजाइयो, हामीले नि बजाइयो ताली बाहिर सुन्दाखेरि पनि, हाम्रो विद्यार्थीहरूले पनि लेखेछन् त्यो कुरा, त्यो चाहिँ नपढाइकन लेखाएको कुरा तोरै मध्ये त्यो पनि थियो एकदम पपुलर भएको थियो. अब तर पछि नाकाबन्दीले त अर्कै कुरा देखायो फेरि, अनि फेरि अहिले चाहिँ भन त म इन्डियाको डोमेस्टिक कन्स्टिट्युएन्सीलाई असर पार्ने भन्ने छ. अनि अहिले चाहिँ फेरि नेपालसित चाहिँ रिलेसन बनाउन खोजे अब कि 1990 को इलेक्सनको लागि अथवा
झन् अलिकति एग्रेसिभ हुँदा चाहिँ इन्डियन इन्ट्रेस्टलाई नै ब्याकफायर भएर चाहिँ त्यो रियलाइजेसन आएको हो कि अब रियलाइजेसन आएको हो कि 2019 को लागि हो कि त्यो चाहिँ हेर्नुपर्छ तर यो सबै कुरा चाहिँ उसको स्ट्राटेजिक थिङ्किङमा चाहिँ कन्सिडर भएको हुनसक्छ तर त्यो स्पेयर अफ इन्फ्लुएन्स चाहिँ त्यागने भन्ने छैन कसैलाई चाहिँ कोएर्सिभ तरिकाले जाउँ भन्ने थियो होला कङ्ग्रेस आएको पालामा भने मेरोको के अरे यो गुजरातको पालामा भन्दाखेरि होइन लेट्स युज मोर क्यारट्स देन स्टिक भन्ने भएको तर त्यो चाहिँ स्पेयर अफ इन्फ्लुएन्स भन्ने चाहिँ सजिलै छोड्छ जस्तो लाग्दैन किन अनि यो साउथ एसियामा चाहिँ यो कन्टिनेन्ट साइज कन्ट्री हो त्यत्रो पपुलेसन छ अनि डेमोग्राफिक डिभिडेन्ट छ अनि इन्डियामा चाहिँ एउटा चाहिँ त्यो सेल्फ इमेज भन्ने छ हामी चाहिँ पावरफुल छौँ यहाँ भन्ने छ त्यो छोड्छ जस्तो मलाई छोडेको होइन जस्तो अनि अर्को चाहिँ क्वेसन थियो चाइनाको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ इन्डियाको भन्दा मैले त्यो चाहिँ कति गुणा बढी छ मैले हेरिरहेको छु तिन गुणा बढी छ त्यही कन्ट्रोल गर्न आएको हो कि भन्नुभएको छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टले पनि कसको रोल कति छ यहाँको डेभलपमेन्टमा होइन कसको प्रेजेन्स कति छ भन्ने देखाउँछ तर त्यही फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्रै कन्ट्रोल गर्नुभन्दा पनि अहिले चाहिँ चाइना एकदम एग्रेसिभली आयो नेपालमा चाहिँ तपाईँको खास गरिकन यो राजतन्त्र गएपछि चाहिँ राजतन्त्रको बेलामा चाहिँ चाइना र एउटा एकदम रिलायबल पार्टनर थियो स्टेट टु स्टेट लेभलमा उसको रिलेसन थियो अनि पोस्ट 1990 चाहिँ सबैतिर कम्युनिजम कोल्याप्स भइसकेपछि चाहिँ चाइनाले चाहिँ आइडियोलोजीलाई चाहिँ आफ्नो फरेन पोलिसीको पार्ट बनाउन छोड्या हो पोस्ट आइडियोलोजिकल फेज इन युट्स फरेन पोलिसी थियो अब तर त्यसपछि नै कोइन्सिडेन्टली चाइनालाई कन्टेन गर्ने भनेर जाँदाखेरि नेपालमा उसले चाहिँ यहाँ इन्डियाको पनि प्रेजेन्स छ अमेरिकाको पनि प्रेजेन्स छ नेपालमा बसेर चाइनालाई वाच गर्ने इन्सिडेन्टहरू भएको छ टिबेटन रिफ्युजिजहरूमा वेस्टको इन्ट्रेस्ट चाहिँ एकदम पहिल्यैदेखि नै थियो त्यो किन इन्ट्रेस्ट छ बुझि नसक्नुको इन्ट्रेस्ट छ नि त होइन त्यो तपाईँको अफ्रिकाकोतिर गएर रिफ्युजीमा चाहिँ भुटानी रिफ्युजीलाई चाहिँ त्यस्तो स्ट्राटेजिकली इम्पोर्टेन्ट बनाइएन तर टिबेटन रिफ्युजीलाई एकदम सेन्सिटिभ बनाइएको छ त्यसरी चाहिँ इन्टरनेसनल पोलिटिक्समा चाहिँ सिक्युरिटाइज गरिरहेको छ त्यो टिबेटन रिफ्युजीको केसलाई भने अब चाइना नेपालमा पनि चाइनाको चाहिँ इन्फ्लुएन्स नहोस् है भन्ने छ अब चाइना फेरि अहिले इन्टरनेसनल पोलिटिक्समा एकदम एग्रेसिभली आएको छ यो आइडियोलोजिकल कम्पोनेन्ट चाहिँ कति छ उसको फरेन पोलिसीमा भन्न सकिँदैन जस्तो अहिले चाहिँ साउथ चाइना सीमा एग्रेसिभली आएको छ उसले जिबुटीमा चाहिँ आफ्नो मिलिट्री बेस नै राखेको छ हम्बनडोटामा गएर चाहिँ इन्डियालाई थ्रेट गर्ने गरेर नै राखेको छ पाकिस्तानसितको चाहिँ उसको न्युक्लियर र अरू अल वेदर फ्रेन्डसिप चाहिँ एकदम इनोसेन्ट छैन चाइनाको त्यो चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ पाकिस्तानको केसले चाहिँ नेपालमा चाइना आउँदाखेरि त्यस्तै हुने त होइन मेरो चाहिँ एकदम सफ्ट अन्डर हाम्रो सफ्ट अन्डर बेलीमा चाहिँ त्यसरी प्रहार हुने त होइन भनेर चाहिँ इन्डिया डराएको हुनसक्छ किनभने तपाईँको चाहिँ यो नेपाल चाहिँ एकदम सेन्सिटिभ लोकेसनमा छ इन्डियाको लागि ट्रेडिसनल नन ट्रेडिसनल सेक्युरिटी सबैको कारणले हाम्रो यो रोटीबेटीको कल्चर रिलिजन हाम्रो भगवान् एउटै छ होइन हाम्रो कल्चर एउटै छ हाम्रो वे अफ थिङ्किङ हाम्रो लाइफ एउटै छ हामी धेरै कुरामा डिपेन्डेन्ट छौँ इन्डिया पनि डिपेन्डेन्ट छ अनि चाइना चाहिँ यहाँ नआओस् है अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि उसले कन्ट्रोल गर्न त खोजेको थियो त्यो तपाईँको यो अरणीको राजमार्गदेखि बनाउनेदेखि रिङ रोड बनाउने सबै चाइनिज स्ट्राटेजिक इन्ट्रेस्टले भएको भनेर त्यसरी इन्डियन स्कलरहरूले त्यही बेलामा लेखाएको छ त्यो बेलाको जर्नलहरू आर्टिकलहरू पढ्ने हो भने यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टले भन्दा पनि तपाईँको पहिल्यैदेखिको हो अहिले चाहिँ चाइना एकदम एग्रेसिभली आएको छ नेपालमा यतिसम्म कि अब तपाईँको अहिले त के देखियो भने नेपालको चाहिँ सत्ता पलटमै चाइना एकदम इम्पोर्टेन्ट भएको हो कि होइन तपाईँको यो भन्ने थियो कन्सपिरेसी थियरिजहरू आयो नि त काठमाडौँमा चाइना यसरी एग्रेसिभली आएको थिएन अब चाहिँ यो तपाईँको चाहिँ कम्युनिस्ट गठबन्धन पनि भएको यो सरकार बन्दमा पनि चाइनाको चाहिँ सद्भाव प्रभाव दबाव सबको छ है भन्यो नि त मान्छेले र होइन भन्न नि सकिँदैन तपाईँको त्यो अब एउटा डर चाहिँ नेपाललाई के हुनुपर्छ भने कतै अब यो नेपाल चाइनामा फेरि त्यो फरेन पोलिसीमा चाहिँ आइडियोलोजी ब्याक भएर त्यो चाहिँ नेपालबाटै सुरु भएको भने त एकदम डेन्जरस कुरा हुन्छ हामी नेपालीको लागि त्यो कुरामा चाहिँ हामी अलिकति होसियार हुनुपर्छ नत्र चाइनालाई कन्टेन गर्ने चाहिँ इन्डियाको उद्देश्य पहिल्यैदेखि हो चाइना यहाँ नआओस् किनभने यो एकदम सेन्सिटिभ एरिया छ चाइनाको प्रेजेन्स चाहिँ नेपालमा लिमिटेड होस् भन्ने इन्डियाको पहिल्यैदेखिको र केही समयसम्म उसले सकेसम्मको कोसिस गर्छ अब नसकेपछि त केही गर्न नसकिने भयो अनि यो जति भएको छ यो पनि नसक्दा नसक्दै
इन्डियाले नचाहँदा नचाहँदै भएको हो जस्तो लाग्छ र नसकेपछि त पावर हामी ह्युमन इन्डिभिजुअल जस्तै हो सकेसम्म कोसिस गर्ने नभएपछि त अब हात उठाउनु त विकल्प छैन इन्डियाले अहिले गरेको छ नि पहिलाकै कन्ट्रिब्युटी हो जस्तो मलाई लाग्छ लास्ट क्वेसन चाहिँ तपाईँको आर्थिक समृद्धिमा चाहिँ सही त्यो अर्को क्वेसन थियो तपाईँको यो इकोनोमिक सेक्युरिटीमा चाहिँ कसरी हाम्रो समृद्धिमा कसरी हेल्प गर्ने डिप्लोमेसीले अनि हाम्रो इन्डियन हाम्रो इन्डिया पोलिसी अथवा फरेन पोलिसी चाहिँ किन एकदम देशको एउटै भएन इन्डिभिजुअल लेभलमा पार्टी लेभलमा भनेपछि यसमा चाहिँ नेपालमा इन्टलेक्चुअलहरूले पनि भन्नुहुन्छ स्कलरहरूले नै पनि यहाँ एकचोटि श्रीधर खत्री सरले पनि भन्नुभयो मैले उहाँसित इन्टरभ्यू दिन चाहन्छु उहाँले पनि भन्नुभयो हाम्रो स्टेटको ने फरेन पोलिसी नै छैन पोलिटिकल पार्टीहरू पनि फरेन पोलिसी छैन एकदम इन्डिभिजुअल लिडरहरूको इन्डिभिजुअल इन्डिया पोलिसी छ सबैले चाहिँ इन्डियाले मलाई फेभर गरिदियो हुन्थ्यो भन्ने त्यो किसिमको इन्डिभिजुअल पोलिसी छ पछि यसरी मैले बराल साहबको इन्टरभ्यू लिएर एउटा ओपिनियन पनि छाप्दा थिएँ मैले अन्नपूर्ण पोस्टमा अनि त्यसपछि राष्ट्रपतिले चाहिँ पोलिटिकल लिडरहरूलाई बोलाएर डिप्लोमेटिकली झपार्नु पनि भएछ ल फरेन पोलिसी बनाऊ है एउटा कमन भनेर भन्नुभएछ अब त्यसपछि सकियो जस्तो लाग्छ केही पनि भएन है अब राष्ट्रपतिले नै आफ्नो काम गर्नुभयो नेताहरूले नै सुन्नुभयो अनि तपाईँको एउटा चाहिँ त्यो नभएको कुरा सत्य हो अनि तपाईँको एउटा चाहिँ कमन फरेन पोलिसी नभएपछि हाम्रो चाहिँ इकोनोमिक डिप्लोमेसीको लागि समृद्धिको लागि हाम्रो डिप्लोमेसीलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ अलिकति टाढाकै विषय भयो कि जस्तो लाग्छ डिप्लोमेसी चाहिँ फरेन पोलिसी गाइड गर्ने त्यो पावरको थियोहरू तपाईँको चाहिँ हाम्रो निडको थियोहरू हाम्रो डोमेस्टिक निड्सहरू के हो त्यो एचिभ गर्नलाई हामीले के गर्ने इन्टरनेसनल पोलिटिक्समा हाम्रो लोकेसन कहाँ छ हाम्रो आइडेन्टिटी के हो हामी के चाहन्छौँ भनेर फरेन पोलिसीमा चाहिँ हाम्रो त्यो डिस्कोर्स नभएपछि चाहिँ डिप्लोमेसी कसरी कन्डक्ट गर्ने होइन अब त्यो डिप्लोमेसी चाहिँ हाम्रो एकदम डिप्लोमेसी त लङ टर्म फरेन पोलिसीमा सर्ट टर्म अब्जेक्टिभहरू पुरा गर्नलाई गरिने स्टेपहरूको डिप्लोमेसी भनेको होइन त्यो डिस्कोर्समा फिट हुने कुरा हो डिप्लोमेसी चाहिँ त्यसो भएर डिप्लोमेसी चाहिँ त्यही राजदूत भयो अनि अस्ति योग प्रसाद उपाध्यायले लेख्नुभएको थियो राजदूत हुनुभयो मोज गर्नुहोस् है भनेर एउटा लिँदा त त्यसैमा मात्रै लिमिटेड त छैन त्यही पनि एक किसिमले त्यो हो कि जस्तो लाग्छ है अनि अर्को चाहिँ तपाईँको हामी एकदम ठुल्ठुलो कुराहरू गर्छौँ सानसानो कुरामा जस्तो एग्रिकल्चरको कुरामा चाहिँ हाम्रो प्रडक्टहरू सेल गर्ने कुरामा भएन भन्नुभएको थियो त्यो चाहिँ मैले त्यसरी फलो चाहिँ गरेको छैन यो इन्टरनेसनल रिलेसन भनेको के रहेछ भन्नुहुन्छ भने त्यो इलिटिस्ट डिस्कोर्स भन्दो रहेछ नि आफू जे भए पनि कुरा चाहिँ अलिक ठुल्ठुलो गरिरहनु पर्ने हुँदो रहेछ बाध्यता अब यो किनभने पढेकै त्यही छ अनि जे पढाएको छ त्यही भन्दो रहेछ मेरो दिमागमा जे छ त्यही भन्ने रहेछ यो अनि यो कुरा चाहिँ हो तपाईँको अदुवामादेखि लिएर हाम्रो यो एग्रिकल्चरल प्रडक्टहरू कसरी सेल गर्ने भन्ने कुरामा चाहिँ त्यो पोलिटिसियनले नै सेटल गरिदियो हुन्थ्यो त्यो डिस्प्युटहरू खालि ल अब तपाईँ बिसारिदिएछ अथवा यो चाइनाबाट आएको रहेछ अथवा बङ्गलादेशबाट आएको रहेछ नेपालको त होइन रहेछ भन्ने भएर नेपालको चाहिँ त्यो अलिकति एडभान्टेज भएको जुन चाहिँ सेक्टर छ त्यसमा नै चाहिँ अप्ठ्यारोमा पार्ने जुन उद्योगका छ त्यो इन्डियाको एकदम कचकचे माइन्ड सेट छ नि त त्यसमा चाहिँ पोलिटिकल लेभलबाट चाहिँ सल्भ गरिदियो हुँदो रहेछ सानसानो कुरालाई चाहिँ नेगोसिएट गरेर पोलिटिकल लिडरसिपकै लेभलबाट चाहिँ अथवा प्रधानमन्त्रीको लेभलबाट भएन भने पार्टिकुलर मिनिस्ट्रीको लेभलबाट अथवा त्यो टास्क फोर्सहरू मेकानिजमहरूबाट चाहिँ डिस्कस गरिदिएर वान्स एन्ड फर अल त्यो सर्ट आउट गरिदियो भने चाहिँ राम्रो हुन्छ अब यो चाहिँ फेरि अलिकति आइडियल नर्मेटिभ भयो यो मेरो सजेसन चाहिँ कम्प्लिट गर्न सक्ने यति नै